छत्रल साङ्गे दोर्जे रिम्पोचे तिब्बती खारोखाल लल्लो ढाडो ढाडो वाइली ब्याब्राल स्याङ्स अर्ग्यास अर्डियो अर्जेको अर्थ हो क्रियाबाट मुक्त अजेय बुद्ध। उहाँ असोज 18 गते 1913 जन्मनु भएको थियो र चैत 30 गते 2015 102 वर्षको उमेरमा देहत्याग गर्नुभयो। उहाँ एक महान तिब्बती जोगचेन गुरु र एकान्तवासी नागपा योगी हुनुहुन्थ्यो। उहाँको ठूलो साक्षात्कार र कडा अनुशासनका लागि प्रसिद्ध हुनुहुन्थ्यो। छत्रल रिम्पोचे खाम क्षेत्रको न्यारोङ उपत्यकामा जन्मनु भएको थियो। उहाँको जन्म नाम थ्रोग्याल दोर्जे थियो। 8 वर्षको उमेरमा उहाँ काथोक मठमा गएर खेन्पो गावाङ पेल्जाङ खेन्पो ङाक्चुङसँग अध्ययन गर्नुभयो र कहिले घर फर्कनु भएन। खेन्पो ङाक्चुङले उहाँलाई छत्रल साङ्गे दोर्जे नाम दिनुभयो, जसको अर्थ हो संसारिक क्रियाकलापबाट पूर्ण रूपमा अलग भएको अजेय बुद्ध। उहाँ खेन्पो ङाक्चुङका प्रमुख शिष्य हुनुहुन्थ्यो र हालका समयका सबैभन्दा उच्च साक्षात्कार प्राप्त जोगचेन योगीहरूमध्ये एक मानिनुहुन्थ्यो। खेन्पो ङाक्चुङ बाहेक उहाँले गत शताब्दीका अन्य प्रसिद्ध गुरुहरूबाट पनि शिक्षा लिनुभयो, जस्तै दुज्जुम जिग्द्राल एसे दोर्जे, दुज्जुम रिम्पोचे, जोङसार खेन्से चोकी लोड्रो र प्रसिद्ध डाकिनी कुन्जाङ देक्योङ वाङमो सेराखान्ड्रोसँग पनि उहाँले अध्ययन गर्नुभयो। छत्रल रिम्पोचे लोङचेन निङथिक परम्पराका प्रमुख वंशधारकहरूमध्ये एक हुनुहुन्थ्यो। यो परम्परा विशेष रूपमा जिग्मे लिङपाका हृदय पुत्र जिग्मे ग्याल्वे न्युगु हुँदै पात्रुल रिम्पोचेसम्म पुगेको थियो। उहाँ मुख्य रूपमा लोङचेन निङथिकसँग सम्बन्धित हुनुहुन्थ्यो, तर दुज्जोम तेर्सार परम्परासँग पनि निकट सम्बन्ध राख्नुहुन्थ्यो। दुज्जोम रिम्पोचेले उहाँलाई आफ्नो प्रतिनिधि रेगेन्टको रूपमा अधिकार दिनुभएको थियो र उहाँले यो वंशलाई दुज्जोम रिम्पोचेको पुनर्जन्मलाई हस्तान्तरण गर्नुभयो। उहाँको जीवनभरि उहाँले संस्थागत वा राजनीतिक संलग्नताबाट टाढा रहनुभयो। उहाँ सधैँ एक घुमन्ते योगीको जीवन बिताउनुहुन्थ्यो। एक गृहस्थ योगी भए पनि उहाँ जोगचेन दृष्टिमा कडा अनुशासन कायम राख्न जोड दिनुहुन्थ्यो। उहाँ शाकाहारी जीवनशैलीका लागि विशेष प्रसिद्ध हुनुहुन्थ्यो र भारतमा प्रत्येक वर्ष हजारौं जनावरहरूको जीवन रक्षा तसेथार गर्ने अभ्यास गर्नुहुन्थ्यो। उहाँले दृष्टि र आचरणको एकतामा जोड दिनुहुन्थ्यो। रिम्पोचेले हिमालय क्षेत्रमा धेरै ध्यान केन्द्रहरू स्थापना गर्नुभयो, जस्तै नेपालको फार्पिङ, यो मल्मो क्षेत्र, दार्जिलिङ आदि। उहाँले एकान्तमा ध्यान, रिट्रिट र साधनालाई महत्त्व दिनुहुन्थ्यो। उहाँको जीवन सरल, एकान्त र पूर्ण समर्पणको थियो। उहाँकी पत्नी साङयुम कमला थिइन् र उहाँका 2 छोरीहरू थिए, तारा देवी र सरस्वती, जसलाई सेराखान्ड्रोको तुल्कुको रूपमा मान्यता प्राप्त छ। छत्रल साङ्गे दोर्जे रिम्पोचेले आफ्नो सम्पूर्ण जीवन धर्मको रक्षा, प्राणीहरूको हित र जोगचेन शिक्षाको प्रसारमा बिताउनुभयो। उहाँको महान साक्षात्कार र करुणाले लाखौं अनुयायीहरूलाई प्रभावित गरेको थियो। उहाँ नेपालको याङलेसो फार्पिङमा 2015 चैत 30 गतेमा परिनिर्वाण प्राप्त गर्नुभयो। उहाँको देहत्यागपछि पनि उहाँको शिक्षाहरू जीवित छन् र अनुयायीहरूलाई प्रेरणा दिइरहेका छन्। उहाँ एक साँचो महासिद्ध योगी थिए, जसले क्रियाबाट मुक्त भएर अजेय बुद्धत्व प्राप्त गर्नुभयो। उहाँको जीवनबाट हामीले सिक्न सक्ने कुरा धेरै छन्। अनुशासन, करुणा, एकान्त साधना र प्राणीहरूप्रतिको दया। उहाँको आशीर्वाद सधैँ हामीमा